दर्शक दिन तपाईँहरूले यस भिडियोमा म्याग्दी सिङ्गा तातो पानी कुण्डमा डुबिरहेका पुरुषहरूको समूहलाई देख्नुभएको छ। यस तातो पानी कुण्डमा 400 देखि 500 सम्म एकपटकमा डुब्न सकिनेछ भने यहाँ महिलाको सङ्ख्या अत्याधिक धेरै भएको हुनाले महिलालाई 2 ग्रुप गरेर डुबाइएको छ भने पुरुषहरू 1 ग्रुपमा अट्ने गरेका छन्। यस लगत्तै अब महिलाहरूको ग्रुप यहाँ डुब्न आउँदैछ। पुरुषहरू तपाईँहरूले बाहिर देख्नुभएको छ, डुबेर निस्किसकेपछि यसरी घुम्सिएर बस्ने गर्नुहुन्छ। यहाँ आफूले पानी एकदमै तातो छ, आफूले कतिसम्म खट्न सकिन्छ त्यही अनुसार 5 मिनट 10 मिनट 15 मिनट 20 मिनट आधी घन्टासम्म पोखरीमा डुबिसकेपछि लगत्तै बाहिर निस्केर तातो ब्लाङ्केटले प्लास्टिकले रेनकोटले घुम्सिएर पसिना निकाल्ने गर्नुहुन्छ। यो तातो पानी कुण्ड बाहिरी कुण्ड र भित्री कुण्ड गरेर 2 कुण्डहरू निर्माण गरिएको छ। यसको साइडमा तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ ठुलो शिला छ, त्यहाँ नागको पूजा गरिन्छ भने शिवको प्रतिमा पनि बनाइएको छ। यसको कुनातिर बुद्धको प्रतिमा राखिएको छ, तलपट्टि देवीको राखिएको छ भने मूल गेटबाट छिर्ने साथ दायाँपट्टि शिवजीको मन्दिर रहेको छ भने बायाँपट्टि जलमय भगवतीको मन्दिर स्थापना गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ दैनिक 100 को सङ्ख्यामा डुब्ने भक्तजनहरू यस कुण्डमा घुम्ने गर्नुहुन्छ। यहाँ आजीवन सदस्यहरूको नामावली 2 पट्टि नै भित्तामा आसिएको छ। मास्क लगाएर डुबिसकेपछि तातो पानीहरू यहाँ राखिएको छ। मूलबाट आएको सिधै पानी एकदमै तातो पानीहरू छ। यसरी डुब्ने निस्कने जारी नै रहन्छ। एकपटकमा 2 घन्टाको लागि डुब्नुहुन्छ भने पुरुषले 2 घन्टा त्यसपछि महिलाको 2 ग्रुप छ, 2 ग्रुपलाई 2 घन्टा गरेर रोटेसन गर्नुहुन्छ। यो पानीमा एकदमै बिरेन्द्रको गन्ध आउँछ। यहाँ डुबिसकेपछि धेरै रोगहरू निको भएको यहाँ डुबेका मानिसहरूको गर्छ। नसा रोग, चिसो सम्बन्धी हुन सक्ने पेटको ग्यास्ट्रिक, त्यसै गरी सुगर प्रेसर पनि यहाँ डुबिसकेपछि ठिक भयो भनेर पनि डुबेका मानिसहरूले जानकारी दिनुभएको छ। Bye.
पनि तपाईँहरूले भन्न सक्नुहुन्छ कुण्डको नियमका बारेमा अगाडि बोर्डहरूमा त्यसरी लेखेर राखिएको छ। यहाँ ठुलो नागशिला छ, शिवको स्थापित गरिएको छ। खानेपानीको प्रत्येक पटक डुबेपछि पानी पिउने गरिन्छ। बाहिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ म्याग्दी खोला, म्याग्दी नदी बगिरहेको छ। यो म्याग्दी नदीको ठ्याक्कै किनारमा तातो पानी कुण्ड रहेको छ। यसको बाहिरपट्टि नदी किनारमा त्यहाँ पनि तातो पानीको मूल रहेको छ, तर त्यहाँ व्यवस्थित गरिएको छैन। त्यहाँ पनि मान्छेहरू डुब्ने मान्छे आउने जाने गरेको हुन्छ। त्यहाँ बाहिरपट्टि बाहिर कुण्ड रहेको छ भने दुईवटा ठुलो ठुलो अग्लो अग्लो पाहाडको बिचमा तातो पानी कुण्ड रहेको छ। यसरी म्याग्दी खोलाको किनारमा पानी पनि निस्केको छ, अत्याधिक तातो पानी छ। डुबेर निस्किसकेपछि कुण्ड खाली खाली देखिएको छ। सबै एकैपटक भित्र कुण्ड फुल हुन्छ। कुण्डको पानी एकदमै औषधियुक्त गुण्डे भन्ने कुण्ड छ। कुण्डमा धेरै बेर पस्न सक्नुहुन्न, विशेष गरी खट्नेहरू आधी घन्टासम्म बस्ने गर्नुहुन्छ भने खट्न नसक्नेहरू 5 मिनटमै निस्कने, फेरि घुम्छने र फेरि केही बेरपछि जाने गर्नुहुन्छ। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई पनि कुण्डको बारेमा जान्न मन छ विस्तृतमा, र यहाँ कसरी आउने, के छ व्यवस्था, बस्न खानाको लागि के छ भन्ने तपाईँहरूलाई लाग्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा सम्पूर्ण जानकारी लिएर आउनेछौँ। तपाईँहरूले यस भिडियोलाई जतिसक्दो सेयर गरेर तपाईँको आफन्तहरूलाई पुऱ्याइदिनु होला। भिडियोमा तपाईँहरू देख्नुहुन्छ अनेक तरहका बिरामीहरू आइरहनु भएको छ। तपाईँहरू पनि नसा सम्बन्धी बाथरो प्यारालाइसिस सुगर पेसरले ग्रसित हुनुहुन्छ भने एकचोटि अवश्य पनि म्याग्दी तातो कुण्डमा, तातो पानी कुण्डमा डुब्न आउनुहोला। धेरै राम्रो तपाईँहरू गर्नुहुन्छ।